नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईँहरूले नि पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ, तपाईँहरूका प्रश्न र हाम्रो उत्तर। र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। र आज यी जानकारीहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई। यस रोचक जानकारी स्तम्भमा हामी प्रस्तुत गर्दैछौँ हाम्रो शरीरसँग सम्बन्धित केही रोचक जानकारीहरू, जस्तै हाई किन आउँछ। हाई आउने भनेको अल्छी लागेको बेला, कुनै कठिन मानसिक काम गर्नु पूर्वको समयमा, ठुलो पिर परेको बेला, कुनै योजना दिमाग लगाएर बनाउनु परेको बेलामा, पर्खिनु परेर दिक्क लागेको बेलामा हो। यस्तो बेला शरीरलाई धेरै शक्ति चाहिएको हुन्छ। शक्ति बनिने पचेको खानेकुरा जलेर हो। जल्नका निम्ति अक्सिजन चाहिन्छ। धेरै शक्ति पाउन धेरै अक्सिजन एकैसाथ लिनुपर्ने हुन्छ। हाई गर्दा ठुलो मात्रामा अक्सिजन शरीरले पाउँछ र शक्ति उत्पादन हुन्छ। जिउलाई चलायमान गराइयो भने हाई गर्ने क्रम पातलिन्छ। निन्द्रा किन लाग्छ? जसरी भोक तिर्खा लाग्छ उसै गरी निन्द्रा लाग्छ र यी स्वस्थ जीवनका लागि आवश्यक छन्। शरीरले काम गर्दा गर्दा आराम खोजेको हुन्छ। थाकेको शरीरले जिउ लुल्याउने हर्मोनहरू उत्पादन गर्न थाल्छ, जसले आँखाको झिम्क्याइलाई सुस्त गराउँछ। दिमागले पनि दिनभरि रेकर्ड गरेका कुराहरूलाई मिलाउन समय खोजिरहेको हुन्छ। जब निदाइन्छ अनि यो काम हुन्छ। साथै वैज्ञानिकहरू विश्वास गर्छन् कि निदाएको बेलामा बढी मात्रामा शरीरका मृत कोषहरू विस्थापित हुन्छन्। निन्द्रा लाग्नुपर्ने खास कारणहरू यिनै हुन्। जाडोका बेला कान र नाक किन धेरै चिसा भएका हुन्छन्? शरीरमा तापलाई नियमित राख्न महत्त्वपूर्ण भूमिका रगतले खेलेको हुन्छ। जुन भागमा रगत सजिलैसँग सञ्चालन हुन्छ ती भागहरूमा तापक्रम पनि नियमित रहन्छ। कान, नाक, हात, खुट्टा रक्त सञ्चालनको मुख्य अङ्ग मुटुबाट अपायक पर्ने भएकोले यिनीहरू चिसोको शिकार बन्दछन् भन्ने एउटा कारण छ। अर्को के छ भने तापक्रम नियमित हुनका निम्ति सतह नियमित हुनुपर्छ। समतल सतहमा एकै खालको र स्थिर तापक्रम रहन्छ, तर उचालिएको भाग हुने बित्तिकै त्यो चिसो र दबिएकोमा तातो हुन्छ। जस्तो कि पहाडमा चिसो र मधेसका गल्छीहरूमा गर्मी हुन्छ। कान र नाक उचालिएका भाग भएकोले चिसो भयो। तेस्रो कारण छ कि साह्रै जाडोसँग सङ्घर्ष गर्न इपिनेफ्रिन भन्ने हर्मोन निस्कन्छ शरीरमा। यो हर्मोनले मांसपेशीमा काम गर्ने हो, तर कान र नाकमा त मांसपेशी हुँदैन, कुरकुरे हाड र छाला मात्र हुन्छ। त्यसैले यी भागलाई बढी जाडो महसुस हुन्छ। कचेरा किन बन्दछ? आँखाको ढकनीका किनारमा कचेरा उत्पादन गर्ने मियोबोमियन ग्रन्थीहरू हुन्छन्। यी ग्रन्थीहरूले उत्पादन गरेको लेसिलो पदार्थले आँखामा परेका बालुवा धुलोका कणहरूलाई सङ्कलन गरी बाहिर निकालिदिन्छ, जसलाई कचेरा भनिन्छ। त्यसैगरी आँखामा केही बाहिरी वस्तु पर्यो भने आँखाबाट आँसु आउँछ। यसरी बाहिरी वस्तु पर्यो भने आँखामा रहेका अश्रु ग्रन्थी ल्याक्रिमल ग्ल्यान्ड्स उत्तेजित हुन गई आँसु निस्कन्छ, किनकि अश्रु ग्रन्थीको काम नै लाइसोजाइम भन्ने कीटनाशक रसायन सहितको आँसु निकाली कीटाणुलाई नष्ट गर्ने, आँखा सफा गर्ने र कसिङ्गरहरूलाई हटाउने नै हो। आँखा किन झिम्क्याइन्छ? हावामा भएका अति सूक्ष्म कणहरू आँखामा टाँसिरहेका हुन्छन्। ब्याक्टेरिया लगायतका कीटाणुहरू आँखामा पुगेर परेलाको फेद चिलाएको हुन्छ। त्यस्ता कण हटाउन र साधारण अज्ञात चिलाइ कम गर्न आँखा झिम्क्याइन्छ। पुरुषले भन्दा महिलाले बढी पटक आँखा झिम्क्याउँदछन्। सूर्यतिर वा चम्किलो प्रकाशमा हेर्दा आँखा किन चिम्रो पारिन्छ? हाम्रो आँखाले बढी चम्किलो र मधुरो प्रकाशमा देख्न सक्दैन।
प्रकाशको मात्रालाई नियन्त्रण गर्ने काम आँखाको नानीले गर्दछ। चम्किलो प्रकाशमा हेर्दा अधिक प्रकाशलाई आँखाभित्र छिर्न नदिनका लागि नानी सानो पार्नुपर्छ। त्यसका लागि आँखा खुम्चिएर चिम्रो बन्दछ। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले 3वटा सामग्रीहरू ल्याएका छौँ र ती हुन् नास्ट गतिविधि, वैज्ञानिक परिचय र त्यसपछि कुष्ठरोग सम्बन्धी जानकारी। नास्ट गतिविधि अन्तर्गत नास्टका उपकुलपतिज्यूको नियुक्ति सम्बन्धी सुनौ यो छोटो जानकारी। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट विज्ञान प्रविधिको अनुसन्धान तथा विकासका लागि स्थापित एक स्वशासित प्राज्ञिक राष्ट्रिय संस्था हो। यहाँको कार्यकारी प्रमुख उपकुलपतिको रिक्त पदमा यही माघ 2 गते नास्टका प्राज्ञ डाक्टर सुनिल बाबु श्रेष्ठलाई सम्माननीय प्रधानमन्त्री तथा नास्टका कुलपति श्री केपी शर्मा ओलीज्यूबाट 4 वर्षका लागि नियुक्ति गरिएको छ। डाक्टर सुनिल बाबु श्रेष्ठले आफ्नो पद बहाली यही माघ 9 गते गर्नुभएको छ। नवनियुक्त उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले राष्ट्रिय योजना आयोगको सदस्यका रूपमा 2 कार्यकाल, भवन तथा शहरी विकास, खानेपानी तथा सरसफाई, विज्ञान तथा प्रविधि जस्ता महत्त्वपूर्ण विषयमा काम गर्नुभएको छ। उहाँले इन्भाइरोन्मेन्टल डेभलपमेन्ट इन्जिनियरिङ विषयमा ओसाका साङ्ग्यो विश्वविद्यालय जापानबाट सन् 2004 मा डाक्टर अफ इन्जिनियरिङ उपाधि प्राप्त गर्नुभएको छ। युवा विज्ञान तथा प्रविधि पुरस्कार, युवा प्रतिभा पुरस्कार आदि थुप्रै पुरस्कार प्राप्त गर्नुका साथै विभिन्न लेख रचनाहरू प्रकाशित गरी थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनार गोष्ठीहरूमा सहभागी भइसक्नु भएको छ। युवा उमेरमा नै उहाँले विज्ञानका महत्त्वपूर्ण विषयहरू सम्बन्धी धेरै ज्ञान हासिल गर्नुभएको छ। नास्टमा उहाँको सफल कार्यकालको लागि हार्दिक शुभकामना। अब विज्ञान र वैज्ञानिकका कुरामा दोस्रो सामग्रीका रूपमा वैज्ञानिक एडवर्ड जेनरको परिचय रहेको छ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। एडवर्ड जेनरको जन्म ईस्वी सम्वत 1749 17 मेमा बर्कले इङ्ल्यान्डमा भएको थियो। उनका बाबु बर्कलेका इसाई पादरी थिए, तर डाक्टर एडवर्डले 5 वर्षको सानो उमेरमै आफ्नो बाबुलाई गुमाउनु पर्यो। बाबुको मृत्यु पश्चात उनले 8 वर्षको उमेरमा स्थानीय एक प्राथमिक स्कुलबाट पढाइ सुरु गरे। 5 वर्ष पछाडि 13 वर्षको उमेरमा जनरल स्कुल छाडे र नजिकैको एक सर्जनकोमा एप्रेन्टिस अर्थात् सिकारुको रूपमा काम गर्न थाले। यहाँ उनले 8 वर्षसम्म काम गरे र यस क्रममा मेडिकल र सर्जरीको राम्रो ज्ञान हासिल गर्न उनी सफल भए। उनले सेन्ट एन्ड्रुज विश्वविद्यालयबाट एमडी गरेका थिए। जेनरको विवाह 1788 मा क्याथरिन किङ्सकोटसँग भएको थियो। अनुमान यो छ कि सन् 1700 देखि 1800 बीचको 100 वर्षको अवधिमा युरोपमा मात्रै बिफरबाट 6 करोड भन्दा बढी मानिसहरूको मृत्यु भयो। एसिया तथा अफ्रिकामा यो रोगले कति मान्छेको ज्यान लियो कुनै लेखाजोखा नै थिएन। 1721 को महामारीमा बोस्टनको आधा जनसङ्ख्या बिफरग्रस्त थियो र यसमा हरेक 10 रोगीमा 1 जनाको मृत्यु भयो। सारा संसारमा बिफरले आतंक मचाएको थियो, तर आज बिफर पूर्ण रूपमा उन्मूलन भइसकेको छ। 18औं शताब्दीको अन्त्यतिर बिफर लाग्नबाट बचाउने सुई अर्थात् खोप भ्याक्सिनको आविष्कार भएबाट विश्वमा बिफर उन्मूलन गर्न अभियानको सुरुवात भएको थियो र बिफरको खोपको आविष्कार गरेर करोडौं मान्छेहरूको ज्यान बचाउने वा अनुहार कुरूप हुनबाट बचाउने महान वैज्ञानिकको नाम हो डाक्टर एडवर्ड जेनर। केही समय पश्चात डाक्टर एडवर्ड जेनर तालिमको लागि लन्डनको ख्यातिप्राप्त सेन्ट जर्जको अस्पतालमा गई त्यस समयका महान शल्यविद डाक्टर जोन हन्टरको विद्यार्थीको रूपमा काम गर्न थाले। डाक्टर जोन हन्टर सधैँ आफ्ना विद्यार्थीहरूलाई आफैले गरेर हेर, आफै बुझ र आफै सिक्ने काम गर भनेर उत्साहित गरिरहन्थे। उनको तीक्ष्ण बुद्धि, परीक्षणमूलक पद्धति र ठोस अवलोकनको आग्रहबाट डाक्टर एडवर्ड जेनर धेरै नै प्रभावित भए। डाक्टर एडवर्ड जेनर चिकित्सा शिक्षाको कहिले कुनै परीक्षामा पनि सामेल भएनन्, तर अस्पतालको उनको कार्य अनुभवले बेलायतमा ठूलो महत्त्व पायो र केवल उनको अनुभवमै आधारित भएर सन् 1792 मा सेन्ट एन्ड्रुजको विश्वविद्यालयले एडवर्ड जेनरलाई डाक्टर अर्थात् एमडी को उपाधि प्रदान गर्यो। त्यस समयमा रोग लाग्नुभन्दा पहिले रोग लाग्नबाट बचाउन इनोकुलेसन पद्धति अपनाइन्थ्यो। यो पद्धति शताब्दीकै पहिलेदेखि चिनिया तथा भारतीयहरूले अपनाउँदै आएको प्राचीन पद्धति थियो।
यसमा मानिसहरूलाई सुरुमा पेट सफा गर्ने औषधिको ठूलो मात्रा दिइन्थ्यो र त्यसपछि मधुरो रोग लागेको बिरामीको शरीरबाट कीटाणु अर्थात् भाइरस सिकेर त्यस मानिसको शरीरभित्र पठाइन्थ्यो। तर यो पद्धति प्रभावकारी साबित हुन सकेन। यो पद्धति मान्छेलाई रोग लाग्नबाट बचाउन असक्षम भएको कुरा कयौं पटक पुष्टि भयो। अन्त्यमा इनोकुलेसन पद्धतिलाई बेलायतमा कानुनी रूपमा प्रतिबन्ध लगाइयो। सेन्ट जर्जको अस्पतालमा काम गर्दा डाक्टर जेनरले के थाहा पाए भने त्यो गाउँका मानिसहरूमा एउटा के विश्वास थियो भने एकपटक काउपक्स अर्थात् गाईबाट मानिसमा सर्ने एक प्रकारको खटिरा आउने रोग लागिसकेपछि फेरि लाग्दैन। यो कुराले जेनरलाई निकै प्रभावित तुल्यायो। विफरको विरुद्ध काउपक्सलाई उपयोग गर्न सकिने सम्भावनाबारे उनको मनमा कुरा खेल्न थाल्यो। डाक्टर जेनरले गाउँमा गएर काउपक्सको सम्बन्धमा धेरै वर्षसम्म अनुसन्धान गरे। अन्त्यमा अनुसन्धानबाट पाएका तथ्यहरूको आधारमा उनले गाईमा लाग्ने काउपक्स र सुँगुरमा लाग्ने स्वाइन पक्स बिफरकै बदलिएका रूपहरू हुन् भन्ने तथ्य पत्ता लगाए। काउपक्स र स्वाइन पक्सले मान्छेको शरीरमा संक्रमण त गर्छ तर तीव्र ढङ्गले भने होइन र काउपक्स र स्वाइन पक्स लागिसकेका मानिसहरूलाई बिफर लाग्दैन भन्ने कुरा तथ्यसङ्गत थियो। यी कुराहरूको आधारमा डाक्टर जेनरले परीक्षणको रूपमा पहिलो पटक स्वाइन पक्सको कीटाणुलाई खोपको रूपमा आफ्नो छोराको शरीरमा प्रवेश गराए। उनले आश्चर्य लाग्दो नतिजा पनि प्राप्त गरे। मे 14, 1796 मा डाक्टर जेनरले काउपक्स लागिसकेको स्थानीय ग्वालिन व्यक्ति सराह नेल्म्सको काउपक्स लागेको औँलाको छालाबाट एक प्रकारको झोल पदार्थ अर्थात् लिम्फ झिकेर 8 वर्ष उमेरको जेम्स फिलिप्स भन्ने बालकको हातको पाखुरामा खोप लगाए। 1.5 महिनापछि जुलाई 1 तारिकमा पुनः त्यो बालकलाई विफरका कीटाणुहरू भएको झोल पदार्थ परम्परागत रूपमा इनोकुलेट गरेर दिइयो। तर त्यो बालकमा विफरको कुनै लक्षण देखा परेन। वास्तवमा बालकमा अघिल्लो पटक दिएको काउपक्सको खोपबाट बिफर विरुद्धको प्रतिरोधात्मक क्षमताको विकास भइसकेको रहेछ। यो कुरा प्रमाणित भयो। यसरी बिफरको खोप आविष्कार हुन पुग्यो र बालक जेम्स फिलिप्सको नाम बिफरको खोप लिने विश्वको पहिलो व्यक्तिका रूपमा इतिहासमा अंकित हुन गयो। डाक्टर जेनरको त्यो परीक्षण विफरको मात्र होइन कि शरीरको प्रतिरोध प्रणालीको क्षमता वृद्धि गर्न गरिएको पहिलो सफल उपचार पद्धति अर्थात् थेरापी पनि हुन पुग्यो। सन् 1800 मा उनले लन्डनको यात्रा गरे। त्यहाँ लगभग 200 व्यक्तिहरूलाई भ्याक्सिन दिए। ड्युक अफ यर्क तथा ब्रिटेनका राजा रानीसँग साक्षात्कार गरे। तर बेलायतका वैज्ञानिक समुदायले भने डाक्टर जेनरको आविष्कारलाई स्वीकारेनन्। उनीहरूले उनको खोपको प्रभावकारितामा शंका व्यक्त गरे र उनीहरू डाक्टर जेनरलाई निराश पार्ने अभियानमा जुटे। डाक्टर जेनरको धैर्य, मेहनत र काममा निरन्तर रूपमा निडरताका साथ जुटिरहने बानीले गर्दा उनको ख्याति फैलियो। खास गरी त्यस समयका प्रख्यात शल्य चिकित्सक डाक्टर क्लाइनले डाक्टर जेनरबाट प्राप्त खोप एक बच्चालाई दिँदा राम्रो नतिजा प्राप्त गरेबाट डाक्टर जेनरको ख्याति तुरुन्त नै विश्वभरि फैलिन गयो र विश्वभरि नै डाक्टर जेनरको आविष्कारबारे थरीथरीका लेखहरू प्रकाशित भए। बिस्तारै डाक्टर जेनरको खोप पद्धतिलाई विश्वभरि सबैले स्वीकार्न थाले। डाक्टर जेनरको कामबाट प्रभावित भएर उनको खोप उत्पादन गर्ने काममा सघाउन फ्रान्सका तत्कालीन सम्राट नेपोलियनले उनलाई 10,000 फ्राङ्क पठाए। युद्धको समयमा डाक्टर जेनरको अनुरोधमा नेपोलियनले बेलायतका कैयौं युद्धबन्दीहरूलाई मुक्त गरिदिने काम पनि गरे। 1802 संसदद्वारा जेनरलाई सम्मान स्वरूप 10,000 पाउन्ड राशिको पुरस्कार दिइयो भने 1806 मा संसदद्वारा पुनः 20,000 पाउन्डबाट सम्मानित गरिए। तर डाक्टर जेनरले आफूले प्राप्त गरेको रकम आफ्नो निजी सुख सुविधामा खर्च गर्ने काम गरेनन्। उनलाई पैसाले कहिले लोभ्याएन। उनी धनी र गरिबलाई भेद नगरिकन सबैलाई खोप उपलब्ध गराउँदथे। धेरै गरिबहरूलाई उनी निशुल्क खोप उपलब्ध गराउँथे। उनी कहाँ हरेक दिन 300 भन्दा बढी गरिब मान्छेहरू खोपको लागि आउने गर्दथे। उनी ती सबैलाई निशुल्क खोप वितरण गर्थे। कमाएको पैसाले सबैभन्दा पहिला उनले खोपको परीक्षणमा पहिलो पटक प्रयोग गरेका व्यक्ति जेम्स फिलिप्सको लागि एउटा घर बनाइदिए। कम उमेरमा नै जेम्स फिलिप्सको मृत्यु भयो। डाक्टर जेनरले उनको सम्झनामा त्यहाँ एक बगैँचा बनाए। 1808 मा नेशनल भ्याक्सिन इन्स्टिच्युटको स्थापना भयो। 1798 मा प्रयोगको आधारमा तयार रोयल सोसाइटीलाई प्रेषित गरेको शोधपत्र अस्वीकृत भएपछि थप केही अरू प्रयोग गरेर उनले एन इन्क्वायरी इन्टु द कजेस एन्ड इफेक्ट्स अफ द भेरियोल भेसिने
नोन बाई द नेम अफ काउपक्स नामक एक सानो पुस्तक प्रकाशित गरे। प्रकृति प्रेमी डाक्टर जेनरले बिफरको खोप लगाउने र दिने काम गर्दा गर्दै पनि प्रकृतिलाई पढ्ने काम कहिले छाडेनन्। उनले सन् 1823 को जनवरीमा लन्डनको शाही समाजमा चराहरूको बसाइसराईबारे अन द माइग्रेसन अफ बर्ड्स भन्ने लेख प्रस्तुत गरे। त्यसको लगत्तै त्यही महिनाको 24 तारिखमा उनले यो संसार छाडे। डाक्टर जेनरको सम्मानमा ग्लोसेस्टर सायरको चर्चमा उनको प्रतिमा खडा गरेको छ भने उनको तस्बिरले लन्डनको राष्ट्रिय चित्र संग्रहालयका भित्ताहरू सजिएका छन्। त्यस्तै लन्डनको सेन्ट जर्जको अस्पतालको म्युजियममा डाक्टर जेनरले खोपको रूपमा रस निकालिएका सराह नेल्म्सलाई काउपक्सबाट संक्रमण गर्ने गाईको छाला पनि प्रदर्शनको लागि अहिलेसम्म राखिएको छ। यो वैज्ञानिक परिचयपछि अब विज्ञान र वैज्ञानिकका कुराको तेस्रो सामग्रीका रूपमा रहेको छ कुष्ठरोग सम्बन्धी जानकारी। हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबारलाई विश्व कुष्ठरोग दिवसका रूपमा मनाउने गरिन्छ। सोही अनुरूप यस वर्ष अर्थात् भोलि माघ 13 गते जनवरी 27 तारिकका दिन विश्व कुष्ठरोग दिवस विश्वभरि तथा नेपालमा पनि मनाइँदैछ। यही सन्दर्भमा कुष्ठरोग सम्बन्धी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता आर्याल भट्टराई। 100औं वर्षदेखि वैज्ञानिक चिकित्सकहरूको अथक प्रयासबाट पनि विश्वबाट पूर्ण रूपमा उन्मूलन गर्न नसकिएको रोग हो कुष्ठरोग। अंग्रेजीमा लेप्रोसी भनिने यो रोग माइकोब्याक्टेरियम लेप्रीले गर्दा लाग्छ भन्ने कुरा सर्वप्रथम नर्वेका चिकित्सक जेरार्ड आर्मोर ह्यान्सनले सन् 1873 मा पत्ता लगाएका थिए। त्यसैले उनकै नामबाट यस रोगलाई ह्यान्सन्स डिजिज पनि भनिन्छ। कुष्ठरोग लगाउने ब्याक्टेरिया रड आकारको हुन्छ। यस ब्याक्टेरियाले मुख्य रूपमा हात, खुट्टा, अनुहारका स्नायु र छालालाई असर पार्दछ। नेपालमा अझै पनि कतिपय समुदायमा कुष्ठरोग देवी देवताको श्रापले गर्दा हुन्छ भन्ने बुझाइ छ। यो भ्रम मात्र हो। यो रोग नियमित औषधि सेवनबाट पूर्णतया निको हुन्छ, तर समयमै उपचार नगरी लापरवाही गर्दा भने अङ्गभङ्ग भई कुरूप हुने स्थिति आउनुका साथै अरूलाई पनि रोग सर्ने सम्भावना प्रबल रहन्छ। कुष्ठरोगको सामान्य लक्षणहरू देखिनासाथ तुरुन्त चिकित्सक कहाँ गई जाँच गरी औषधि सेवन गर्नु जरुरी हुन्छ। कुष्ठरोगका लक्षणहरूमा शरीरको कुनै भागमा छुँदा थाहा नहुने फुस्रो हल्का रातो दागहरू देखा पर्नु, अनुहार र कानका लोतीमा गिर्खाहरू देखिनु, छाला चम्किलो र बाक्लो हुनु तथा आँखीभाउ झरेर जानु कुष्ठरोगका चिन्हहरू हुन्। पछि गएर हात खुट्टाका औँलाहरू कमजोर हुनु र खुम्चँदै गएर अन्त्यमा अङ्गभङ्ग हुन सक्दछ। स्नायुमा असर पर्न जाँदा हात खुट्टाहरू लगातार झमझम गर्नु, स्नायु सुन्निनु, दुख्नु, हात खुट्टामा छुँदा थाहा नहुनु, मांसपेशीहरू कमजोर हुनु आदि कुष्ठरोगका लक्षणहरू हुन्। कुष्ठरोग सरेको 2 देखि 5 वर्षभित्रमा कुष्ठरोगको चिन्ह र लक्षणहरू देखा पर्न सक्छ। यो रोग किरा, लामखुट्टे, झिँगा, उडुस आदिबाट भने सर्ने रोग होइन। कुष्ठरोग ड्रपलेट इन्फेक्सन अर्थात् बिन्दु संक्रमणबाट तथा उपचार नगरिएका कुष्ठरोगीको सम्पर्कबाट श्वास प्रश्वासको माध्यमबाट पनि सर्न सक्दछ। कुष्ठरोगलाई चिन्ह र लक्षणका आधारमा मुख्यतया 2 प्रकारमा वर्गीकरण गरिन्छ। बढी कीटाणु भएको मल्टिब्यासिलरी एमबी कुष्ठरोग, त्यसैगरी कम कीटाणु भएको पजिब्यासिलरी पीबी कुष्ठरोग। कुष्ठरोगको उपचार बहुऔषधि उपचार विधि मल्टी ड्रग थेरापी अर्थात् विभिन्न किसिमका एन्टिबायोटिकहरूको प्रयोगबाट गरिन्छ, जस अनुसार बढी कीटाणु भएका बिरामीले 12 महिना र कम कीटाणु भएका बिरामीले 6 महिना नियमित औषधि सेवन गर्नुपर्दछ। बहुऔषधिको एक मात्राले नै कुष्ठरोगका 79% कीटाणु निष्क्रिय बनाइदिन्छ। तसर्थ उपचार गरेका बिरामीबाट कुष्ठरोग अरूलाई सर्दैन। एसिया, अफ्रिका र दक्षिण अमेरिकामा यो रोग बढी मात्रामा देखा परेको छ। विश्वभरिमा भएका कुल कुष्ठरोगी मध्ये 70% भारतमा मात्र छन्। नेपालको खुला सिमानाले गर्दा पनि कुष्ठरोग नेपालमा उन्मूलन हुन सकिरहेको छैन। नेपालको तराईका विभिन्न जिल्लाहरूमा अझै पनि कुष्ठरोगीहरू भेटिन्छन्। यो रोगलाई पूर्ण रूपमा उन्मूलन गर्ने लक्ष्यका साथ हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबारलाई विश्व कुष्ठरोग दिवसका रूपमा मनाउने गरिन्छ।
आर्थिक वर्ष 2073-74 मात्र 220 जना बालबालिकामा कुष्ठरोग देखिएको छ, जसमध्ये 87 जनामा अपाङ्गता समेत देखा परेको छ। कुष्ठरोगलाई सामाजिक रोगका रूपमा लिइन्छ। समाजबाट अपहेलना हुन नदिन समुदायलाई सचेत गराउनु तथा आवश्यक परामर्श दिनु कुष्ठरोग उन्मूलनका लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचार्य। आज हामीले पहिलो प्रश्न लिएका छौँ चाबेलका श्रोता आकाश घिमिरेजीको। उहाँको जिज्ञासा यस प्रकार छ, हामी तथा जीवजन्तुहरू प्रत्येक दिन सुत्नै पर्छ, किन होला? चाबेल काठमाडौँका आकाश घिमिरेज्यू, पृथ्वीमा यस्तो कुनै पनि जीव छैन जसलाई प्रत्येक दिन आरामका साथ सुत्न पर्दैन। यदि हामी किन भनेर जान्न चाहन्छौँ भने आफै लामो समयसम्म नसुतिकन हेरौँ भने आफैले पत्ता लगाउन सक्छौँ। कुनै काम राम्रोसँग गर्नका लागि हाम्रो शरीर र दिमाग दुवैले राम्रोसँग आराम पूरा गरेको हुनुपर्दछ। धेरै थकित शरीर र दिमाग हुन्छ भने कुनै पनि काम गर्न सक्दैनौँ। त्यसैगरी थकित अवस्थामा हामी आफूलाई कुनै काम गर्दा रिसाहा एवं कामप्रति उत्तरदायित्व वहन गर्न नसकेको अनुभव गर्दछौँ। त्यसकारण सिधै यो कुरा भन्न सकिन्छ कि निन्द्राले वास्तवमा दिनभरि परिश्रम गरेको शरीरका कोषहरूलाई आराम दिन्छ। अन्य काम गर्नका लागि शिथिल कोषहरूलाई आवश्यक शक्ति उपलब्ध गराई क्रियाशील हुनमा मद्दत पुर्याउँदछ। एउटा कुरा हामी सबैलाई थाहा छ कि सुत्दा हामी सबै बेहोसी जस्तै भएका हुन्छौँ। हामीलाई हाम्रो वरिपरि के भएको छ थाहा हुँदैन। त्यसको मतलब शरीरले सबै काम गर्न छोड्यो भन्ने होइन। शरीरका मुख्य मुख्य अङ्गहरूले निन्द्रामा पनि काम गरिरहेका हुन्छन्, तर त्यस समयमा भने शारीरिक अङ्गहरूले सुस्तसँग काम गरेको पाइन्छ। उदाहरणको लागि सुतेका समयमा हाम्रो श्वास प्रश्वास सुस्त र लामो हुन्छ। मुटुको चाल धेरै सुस्त हुनुको साथै शरीरमा बहने रगतको गति निकै कम हुन्छ। हाम्रा हात गोडाहरू ललाकलुरुक भएका हुन्छन्। शरीरका मांसपेशीहरूले हाम्रो चेष्टालाई नियन्त्रण गरिरहेका हुन्छन्। हामीले सुत्दा जति शरीरलाई आराम दिन सक्छौँ त्यति नै रूपमा बिउजेपछि दिन सक्दैनौँ। सुत्दा जति शरीरलाई आराम हुन्छ अरू जतिसुकै आराम गरे पनि त्यसो आनन्द प्राप्त गर्न सकिँदैन। हामी सुतेको समयमा हाम्रो शरीरको तापक्रम कम हुने हुनाले सुत्ने समयमा शरीरलाई माथिबाट कुनै कपडाले ढाकेका हुन्छौँ। हामी सुतेको समयमा अचेत अवस्था भए तापनि शरीरका अङ्गहरूले काम गरिरहेका हुन्छन्। उदाहरणका लागि यदि कसैले सुतेको समयमा हाम्रो खुट्टामा काउकुती लगाउँदा खुट्टा तान्दछौँ र बिउजन्छौँ। त्यसैगरी निधारमा झिङ्गाले टोकेको समयमा हामी निन्द्रामा नै त्यसलाई भगाउँछौँ। यी कामहरू थाहा नपाइकन अचेत मनले नै गरिरहेका हुन्छौँ। अर्को प्रश्न पठाउनु भएको छ सङ्खुवा सभाका श्रोता जीवनी शर्माजीले। उहाँ लेख्नुहुन्छ, हामी रुँदा हाँस्दा र प्याज काट्दा आँखाबाट आँसु आउँछ, यो किन र कसरी आउँछ? जीवनी शर्माज्यू, रुँदा आँखाबाट आँसु झर्छ, यस्तो किन हुन्छ? छिनछिनमा हामीले आँखा झिम्काउँछौँ। आँखा झिम्काउन आँखाको मांसपेशीहरूले सहयोग पुर्याउँदछ। आँखाको परेला छिटो छिटो झिम्कने हुनाले दृष्टिलाई कुनै अप्ठ्यारो पार्दैन। परेला झिम्कनुमा स्वतन्त्र मांसपेशी अर्थात् इनभोलेन्टरी मसलको भूमिका रहेको हुन्छ। यसले निरन्तर आफ्नै किसिमले कार्य गरिरहेको हुन्छ। हरेक 6 सेकेन्डको अन्तरालमा एक पटक परेला झिम्कन्छ र यो प्रक्रिया जीवन पर्यन्त भइरहन्छ। दुवै आँखाको बाहिरपट्टिको कुनामा आँसुको ग्रन्थि अर्थात् टियर ग्ल्यान्ड हुन्छ। त्यो ग्रन्थिसँग एउटा नली जोडेको हुन्छ। यो नलीले आँसुलाई माथिल्लो परेलासम्म पुर्याउँदछ। माथिल्लो परेलाबाट आँखासम्म एउटा अर्को नली जोडेको हुन्छ जसले माथिल्लो परेलामा आइपुगेको आँसुलाई आँखासम्म पुर्याउने काम गर्ने गर्दछ। जति पटक हामीले आँखा झिम्काउँदछौँ थोरै मात्रामा त्यति नै पटक आँसु नलीबाट निस्कन्छ। यसले आँखालाई भिजाइ रसिलो बनाउँदछ र आँखा सुक्खा हुनबाट बचाइराख्दछ। यो क्रिया लगातार रूपमा रिफ्लेक्स एक्सनबाट भइ नै रहन्छ। बढी हाँस्दा पनि आँखाबाट आँसु झर्दछ। हाँस्दा मुख र आँखा वरिपरिका मांसपेशीहरू खुम्चिन या तन्किन पुग्दछन्। यसले आँखाको अश्रु ग्रन्थीलाई थिच्न पुग्दछ र यसमा जम्मा भएको आँसु नली हुँदै बाहिर निस्कन्छ।
प्याज काट्दा पनि आँखाबाट आँसु आउँछ। खास गरिकन प्याज काट्दा प्याजमा रहेको अम्लीय ग्यासयुक्त पदार्थ आँखामा पर्दछ र आँखामा नकारात्मक असर पर्दछ। यसलाई पखाल्नको लागि आँखाबाट आँसु झर्दछ। यस्तै धुवाँ पर्दा पनि आँखाबाट आँसु आएर पखाल्ने कोसिस गर्दछ। कुनै दुःखलाग्दो समाचार सुन्दा दुख्दा पनि रिफ्लेक्स एक्सनको कारणबाट आँखाबाट आँसु झर्दछ। मनोवैज्ञानिकहरूका अनुसार दुःखको अनुभूतिलाई व्यक्त गर्न नसक्दा पनि आँसु झर्ने गर्दछ। अर्को प्रश्न म लिँदैछु। यस प्रश्नलाई पठाउनु भएको छ गोर्खा बारपाका श्रोता राम भुजेलजीले। ऋतुहरू परिवर्तन हुने क्रममा रात र दिन छोटो र लामो हुन्छ, यो किन हुन्छ होला? गोर्खा बारपाका राम भुजेलज्यू, हाम्रो पृथ्वीको आकार पूर्ण रूपमा गोलाकार नभई सुन्तला आकारको अर्थात् तल र माथि अलिक चेप्टो छ। पृथ्वी सूर्यको वरिपरि घुम्नुको साथै आफ्नो कक्षमा पनि परिक्रमा गरिरहेको हुन्छ। पृथ्वी 1000 माइल प्रति घण्टाको दरले आफ्नो कक्षमा घुमिरहेको छ र एकचोटि आफ्नो कक्षमा घुम्नलाई जम्मा 24 घण्टा लाग्छ। पृथ्वी सूर्यको परिक्रमा गर्दा अण्डाकार कक्षमा घुम्दछ र परिक्रमा गर्ने क्रममा कुनै बेला पृथ्वी सूर्यको नजिक आउँछ भने कुनै बेला सूर्यबाट टाढा जान्छ। पृथ्वी सूर्यको नजिक भएको बेला गर्मी ऋतु हुन्छ भने टाढा भएको बेला जाडो ऋतु हुन्छ। अब जहाँसम्म रात र दिन छोटो र लामोको सम्बन्धमा भने पृथ्वी आफ्नो कक्षमा भर्टिकल एक्सिससित 11 डिग्रीको कोण बनाएर घुम्दछ। त्यही भएर कुनै समयमा सूर्यको प्रकाश पृथ्वीमा धेरै समयसम्म पर्दछ र दिन लामो हुन्छ भने कुनै समयमा सूर्यको प्रकाश पृथ्वीमा थोरै समयसम्म पर्दछ अनि दिन छोटो हुने हुन्छ। अर्को प्रश्न हामीले लिएका छौँ सुर्खेत नेपालका श्रोता धिरेन काफ्लेजीको। उहाँ लेख्नुहुन्छ बिजुलीको मेन लाइनसँगै अर्थ वायर पनि लगाइन्छ, यो अर्थ वायर किन राखिन्छ होला? धिरेन काफ्लेज्यू, सामान्य परिस्थितिमा अर्थ वायरको कुनै फाइदा या कार्यको अनुभव गर्न सकिँदैन, तर सुरक्षाको दृष्टिकोणले यो अति आवश्यक छ। विद्युत उपकरणको आन्तरिक त्रुटि, सर्किट सर्ट हुने या विद्युत करेन्ट लिकेजका कारण उपकरणको आवरणमा लिकेजको मान शून्य बनाउनका लागि त्यस उपकरणलाई अर्थ वायरसँग जोड्नु अत्यन्त आवश्यक छ। यान्त्रिक गडबडी हुँदा समेत फल्ट करेन्टको वाहक प्रयोगकर्ताका साथै अर्थ वायर नै हुन सक्दछ। अर्थ वायर अर्थात् अर्थिङ नहुँदा लिकेजले करेन्टका लागि झट्का हान्न सक्दछ, जसको कारण प्रयोगकर्तालाई साथै उपकरणमा ठूलो नोक्सान पुग्न सक्दछ। मेन डिस्ट्रिब्युसनमा अर्थ वायरले बिजुलीको खम्बा जस्ता उपकरणलाई अर्थ अर्थात् जमिनसँग जोडेर राख्ने गर्दछ। यसकारण अर्थ वायरको प्रयोग मुख्यतया सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण हुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरूको आजको दिन सदाको झैं शुभ रहोस्।